बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा फेरि संसद विघटन गरेर चाँडै संसदीय चुनावमा जाने अवस्था नरहेको नेपाली कांग्रेसका नेताहरूको भनाई। स्थानीय तहको निर्वाचन गर्ने कुरा पनि छ र अर्को निर्वाचन पनि नहुने, स्थानीय तहको निर्वाचन नहुने परिस्थिति भन्ने यसले झन् ठुलो चुनौती निर्माण गर्छ। संसद विघटनको दिशातिर त जान सकिन्छ भन्ने लाग्दैन मलाई। 2 वर्षदेखि नेपाल भारत सीमा स्तम्भ मर्मत सम्भार हुन नसकेको अधिकारीहरूद्वारा जानकारी। विदेशीय चाहिँ संयन्त्रको स्थलगत सर्वेक्षणदेखि लिएर जे जो काम गर्नुपर्ने हो त्यो काम अहिले स्थगित भएको अवस्था छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनको राजधानी किएभका बाहिरी भेगहरूमा थप आक्रमण। रुसले गैर सैनिकलाई जान दिन प्रस्ताव गरेको 6वटा मानवीय करिडोरलाई युक्रेनद्वारा अनैतिक भन्दै अस्वीकार। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। राजधानी किएभका बाहिरी इलाकाहरू थप आक्रमणमा परिरहँदा युक्रेनमा लडाईँ जारी छ। त्यसमध्येको एउटा इलाका हो इर्पिन, जो पछिल्ला दिनहरूमा भयानक आक्रमणमा परिरहेको छ। युक्रेनी अधिकारीहरूले त्यहाँबाट 2000 मानिसहरू सकुशल निस्कन सफल भएको जानकारी दिएका छन्। तर नजिकैको होस्टोमेलका अधिकारीहरूका अनुसार ब्रेड र औषधिहरू बाँडिरहेका बेला मेयरको गोली लागेर मृत्यु भएको छ। युक्रेनको दोस्रो ठूलो शहर खार्किभ स्थित एउटा सुपरमार्केटमा रुसी आक्रमणमा परेर 4 जनाको मृत्यु भएको र 15 जना घाइते भएको अधिकारीहरूले जनाएका छन्। दक्षिणी शहर मिकोलाइभको आवासीय इलाकामा रुसी रकेट आक्रमण हुँदा आगो लागेको छ। अर्को शहरको हृदय विदारक अवस्थाबारे किएभबाट बीबीसीकी लिज डुसेट भन्छन्। दक्षिणी तटीय शहर मारियोपोलमा रुसी फौजको घेराबन्दी छ। त्यहाँ बिजुली आपूर्ति बन्द छ, पिउने पानीको अभाव छ, मानिसहरूसँग भएका खाद्य सामग्री सकिँदैछन् र लासहरू सडकमा छन्। बीबीसी संवाददाताको भनाई। युक्रेनी राष्ट्रपतिका एक सल्लाहकारका भनाइमा रुसी फौजले अहिलेसम्म 200 भन्दा धेरै विद्यालयहरू, 34वटा अस्पतालहरू र 1500 भन्दा धेरै आवासीय भवनहरू ध्वस्त पारिदिएका छन्। खियर्सनमा युक्रेनीहरू रुसी फौज विरुद्ध नाराबाजी गर्दै अर्को प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले रुसी फौजलाई भन्दै थिए, जिउँदै छँदा घर फर्क्यौ। रुसी प्रदर्शनकारीहरू। युक्रेनले शरणार्थीहरूलाई बेलारुस वा रुस पठाउन बाटो खोलिदिने रुसको प्रस्ताव उसकै शब्दमा पूर्णतया अनैतिक भएको भन्दै अस्वीकार गरिदिएको छ। उनले त्यो पूरै तरिका गम्भीर नभएको र आफूले त्यसलाई असह्य खालको पाएको बताए। एक युक्रेनी उच्च अधिकारीले रुसले माक्रोलाई दिग्भ्रमित पार्ने प्रयास गरिरहेको बताएकी थिइन्। फ्रेन्च राष्ट्रपति माक्रो विश्वका थोरै नेताहरूमा पर्छन् जसले रुसी राष्ट्रपतिसँग सीधा संवाद खुला राखेका छन्। युक्रेनी प्रतिनिधि मण्डल रुससँग तेस्रो चरणको वार्ताका निम्ति बेलारुस पुगेको प्राप्त समाचारहरूमा जनाइएको छ। दुवै देशको प्रतिनिधि मण्डल वार्तामा जुट्दै गर्दा युद्ध अन्त्यको निम्ति रुसमाथि कूटनीतिक दबाव बढ्दो छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सन, फ्रेन्च राष्ट्रपति एमानुएल माक्रो र जर्मन चान्सलर ओलाफ सल्जसँग केही बेरमा गर्न लागेको भिडियो वार्तालाई पनि संवाददाताहरूले त्यही रूपमा लिएका छन्। टर्कीका विदेश मन्त्रीले बिहिबार युक्रेन र रुसी विदेश मन्त्री बीच टर्कीको अन्टालियामा भेटवार्ता हुने बताएका छन्। तर रुसले आफ्ना सबै मागहरू पूरा गर्न युक्रेन तयार हुनुपर्ने बताउँदै आएको छ, जसले गर्दा अहिलेसम्मका संवाद फलदायी भएका छैनन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनी समकक्षीसँग सिधै वार्ता गर्न आग्रह गरेका छन्। मोदीको कार्यालयले रुस र युक्रेन बीचको संवादबारे पुटिनले मोदीलाई जानकारी गराएको जनाएको छ। भारतीय प्रधानमन्त्री मोदी युद्धरत पक्षहरूसँग कुरा गर्ने पछिल्लो विश्व नेता भएका छन्। युक्रेन युद्धका कारण भागेका 10 लाखभन्दा धेरै मानिसहरूले छिमेकी पोल्यान्डमा शरण लिएका छन्। पोल्यान्डको सीमा सुरक्षा एजेन्सीले बताए अनुसार सोमबारको पहिलो 6 घण्टाभित्रै 40,000 भन्दा धेरै मानिस त्यहाँ पुगेका छन्। संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकाय UNHCRले हिंसाबाट जोगिने प्रयासमा भागिरहेका मानिसहरूको बढ्दो संख्या निकै चिन्ताको विषय भएको जनाएको छ। UNHCRका उच्च आयुक्त फिलिपो ग्रान्डले शहरी केन्द्रहरूमा आक्रमण बढिरहेकाले न्यून साधन स्रोतमा रहेका थप असुरक्षित मानिसहरूले युक्रेन छाड्ने प्रयास गर्ने आफूले ठानेको बीबीसीलाई बताए। र रुसी विपक्षी नेताकी एक निकट सल्लाहकारले युक्रेनमा भइरहेको युद्ध अन्त्यको माग गर्दै रुसभरका सडकमा उत्रिन महिलाहरूलाई आग्रह गरेकी छन्। बन्दी जीवन बिताइरहेका विपक्षी नेता एलेक्सी नभाल्नीकी प्रवक्ता किरा यार्मिसले अन्तर्राष्ट्रिय नारी दिवसलाई त्यो अवसरको रूपमा उपयोग गर्न आह्वान गरेकी हुन्। भोलि मंगलबार खाना खाने समयमा प्रदर्शनमा उत्रिन उनको आग्रह छ। उनको तर्क छ किनकि युद्धको मूल्य कति महँगो तिर्नुपर्छ भन्ने कुरा महिलाहरू राम्रोसँग जान्दछन्। रुसले अतिक्रमण थाले यताकै ठूलो युद्ध विरोधी प्रदर्शन आइतबार रुसमा देखिएको थियो। स्वतन्त्र पर्यवेक्षकहरूले त्यस क्रममा 5000 भन्दा धेरै मानिस गिरफ्तार भएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका नेताहरूले फेरि संसद विघटन गरेर चाँडै संसदीय चुनावमा जाने अवस्था नरहेको बताएका छन्। सत्ता गठबन्धनभित्रका केही नेताले संसद चल्न नसकेको कारण चाँडै प्रतिनिधि सभाको निर्वाचन गराउने विचार राखेका थिए। तर कांग्रेसका नेताहरूले बरु प्रमुख प्रतिपक्षी एमालेलाई विश्वासमा लिनुपर्ने भनेका छन्। गनी अन्सारीले तयार पारेको यो रिपोर्ट सुनौ। सत्ता गठबन्धनको एउटा घटक एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गर्न सकिने बताएपछि संसदको भविष्यलाई लिएर विभिन्न टीका टिप्पणी सुरु भएको छ। आइतबार पत्रकारहरूसँग कुरा गर्दै नेता नेपालले प्रमुख प्रतिपक्षी नेकपा एमालेले प्रतिनिधि सभामा लगातार अवरोध जारी राखिरहे विघटनतर्फ जान सकिने बताएका थिए। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गो बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हंगामा गर्ने ठाउँ नै रहन्छ चुनाव। नेकपा एमालेको नेतृत्वले आफ्नो पार्टी फुट्नुमा सभामुख अग्निप्रसाद सापकोटाको हात रहेको आरोप लगाउँदै आएको छ। त्यति बेला आफ्ना केही सांसदमाथि पार्टीले कारबाही गरेको सिफारिस सभामुखले कार्यान्वयन गरेको भए एमाले फुट्ने थिएन भन्ने उसको तर्क रहिआएको छ। त्यसपछि उक्त कारबाही कार्यान्वयन गर्नुपर्ने वा सभामुखले मार्ग प्रशस्त गर्नुपर्ने माग गर्दै भदौ 23 गते यता एमालेले निरन्तर प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएको छ। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसका एक नेता मिनेन्द्र रिजाल प्रतिनिधि सभा विघटनबारे कुनै छलफल भएको बारे आफू जानकार नभएको बताउँछन्। प्रमुख प्रतिपक्षी एमालेलाई सहमतिमा नलिकन अगाडि बढ्न सहज नहुने उनको बुझाइ छ। प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको प्रक्रियामा जान सजिलो हुन्न एउटा। दोस्रो कुरा, स्थानीय तहको निर्वाचन गर्ने कुरा पनि छ र अर्को निर्वाचन पनि नहुने, स्थानीय तहको निर्वाचन नहुने परिस्थिति भन्ने यसले झन् ठुलो चुनौती निर्माण गर्छ। तेस्रो कुरा, उहाँहरूको मनमा कांग्रेसको आधारमा चुनाव लड्ने, आफ्नो पनि जोडेर चुनावको परिणाम आफ्नो पक्षमा गर्न सकिन्छ भन्ने उहाँहरूको सोच होला। त्यति सजिलै त हामीलाई पनि नहोला। चौथो कुरा मैले बुझेको चाहिँ अब यो गठबन्धनको नेतृत्व कांग्रेसको हो कि उहाँहरूको हो, उहाँहरूले त्यसभन्दा पहिले बोल्ने अनि कांग्रेसले पछि पछि दौडिने खाले उहाँले सोच्नु भएको छ भने त कति सम्भव होला र भन्ने लाग्छ मलाई। उनले प्रतिनिधि सभाबाट अमेरिकी सहायता परियोजना एमसीसी पारित गराउने विषयमा जस्तै संसद अवरोध खुलाउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले सुझबुझ देखाउनु पर्ने बताए। साथै उनले गठबन्धनको लहैमा मात्र कांग्रेस नअल्मलिने बताए। कम्युनिस्ट पार्टी झगडा कारणले दुईपल्ट ओलीजीले संसद विघटन गर्ने अनि अर्को एकपल्ट शेरबहादुर देउवाले संसद विघटन गर्ने, उहाँहरू यही मात्रै राजनीति गर्नुहुन्छ। उहाँलाई सत्ता बाहेक अरू चिजको मतलब भएन। उहाँलाई संविधानको व्यवस्थाको, भोलिको राजनीतिको, नेपालको विकासको मतलब भएन। खालि यति मात्रै उहाँलाई मतलब हो। निर्वाचन गर्ने कुरामा नितान्त एमालेसँग ओलीजीसँग उहाँहरूको तिक्तता, वैमनस्यताका कारणले अनि उहाँलाई सहज हुने काम मात्रै गरेर कांग्रेसले हेर्न सक्दैन। कांग्रेसकै अर्का नेता रमेश लेखक पनि प्रतिनिधि सभा विघटनको विकल्पमा जान सकिने सम्भावनालाई नकार्छन्। संसद पूर्ण कार्यकाल रहनुपर्ने सर्वोच्च अदालतले भनिसकेको उल्लेख गर्दै उनले भने, संसद विघटनको दिशातिर त जान सकिन्छ भन्ने लाग्दैन मलाई। अब पूर्ण कार्यकाल नै चाहिँ त संसद रहनुपर्छ भनेर सुप्रिम कोर्टले भनिसकेका हुनाले यदि संसद सुचारू हुन सकेन भने विघटन हुन सक्ने भन्ने व्याख्या भएको छैन। फेरि यो विषय सर्वोच्च अदालत जान्छ, सर्वोच्च अदालतले चाहिँ व्याख्या गर्छ, त्यही हुने हो होइन। तर त्यतातिर जानुहुन्न जस्तो लाग्छ मलाई। अरू प्रतिपक्षलाई मनाउने कोसिस गर्नुपर्छ। गठबन्धनको अर्को सदस्य माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले गठबन्धनमा भएको पछिल्लो कुराकानी बारे बीबीसीसँग भने, अहिलेसम्मको विकल्प भनेको सदन लगातार चलाउने, उहाँहरूले अब्स्टेकलका बावजुद पनि सदन लगातार चलाउने भन्ने नै अहिलेसम्मको विकल्प चाहिँ त्यसैमा नै सीमित छ। अरू त्योभन्दा अरू विकल्पमा चाहिँ अहिले सरकारमा रहेको घटकहरू पुगेको छैन। पूरा गर्न नमिल्ने माग गरेर एमालेले प्रतिनिधि सभालाई बन्धक बनाएको संघीय समाजवादी पार्टी नेपालका नेता एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको आरोप छ। तत्कालका निम्ति संसद विघटनको विषयमा सत्तारूढ गठबन्धनभित्रकै मुख्य दलहरूमा एकमत नदेखिएको अनि प्रमुख प्रतिपक्षलाई संसद खुलाउन मनाउन पनि नसकिएकाले अन्यल र अनिश्चय भने जारी नै रहने कतिपय विश्लेषकहरूको निचोड छ। अब अर्को प्रसंग, नेपाल भारत सीमामा रहेका सबैजसो सीमा स्तम्भ सन् 2022 भित्र अद्यावधिक गरिने भनिए पनि 2 वर्षदेखि सीमा क्षेत्रमा स्तम्भ मर्मत तथा नयाँ स्तम्भ बनाउने काम ठप्प रहेको छ। वर्षेनी 2 पटकसम्म बस्ने सीमाका विषयमा नेपाल भारतका उच्च अधिकारीहरूको बैठक पनि बस्न सकेको छैन। 2 देशको सीमा क्षेत्र भएका कारण नेपाल एक्लैले स्तम्भ व्यवस्थापन गर्न पाउने अवस्था नरहेको सीमा क्षेत्रका अधिकारीहरूको भनाइ छ। सीमा समस्या समाधानका लागि सरकारले चाँडोभन्दा चाँडो राजनीतिक तथा कूटनीतिक पहल गर्नुपर्ने सीमाविदको भनाइ छ। झापाबाट उमाकान्त खनालले पठाएको रिपोर्ट सुनौ।
सन् 2015 देखि दुई देशका अधिकारीहरूको संयुक्त टोलीले सीमा स्तम्भको खोजी कार्य शुरू गरेर भत्केका सीमा स्तम्भ बनाउने र नयाँ बनाउने स्थानमा दुई देशका अधिकारीहरू सम्मिलित टोलीले नक्सा हेरेर बनाउने भनिएको थियो। तर अहिलेसम्म 60% को हाराहारीमा मात्र काम भएको र 2 वर्षदेखि उक्त काम अघि नबढेको सरकारी अधिकारीहरू बताउँछन्। नापी विभागका अनुसार नेपाल भारत सीमा क्षेत्रमा 8853 वटा सीमा स्तम्भ रहेका छन्। नापी विभागका निर्देशक तथा सूचना अधिकारी दामोदर ढकालका अनुसार 2 वर्षदेखि त्यस्ता काम अघि बढ्नै सकेको छैन। विदेशीय चाहिँ संयन्त्रको स्थलगत सर्वेक्षणदेखि लिएर जे जो काम गर्नुपर्ने हो त्यो काम अहिले स्थगित भएको अवस्था छ। बनाइएका कति भत्किए वा हराए भन्ने नापी विभागका अधिकारी पनि स्पष्ट छैनन्। सन् 2014 मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नेपाल आउँदा जारी संयुक्त वक्तव्यमा 98% स्थानमा सीमा नक्सा बनेको बताइएको थियो। कालापानी र सुस्ता बाहेकका स्थानमा सीमाको काम सन् 2022 भित्रै सबै सिद्ध्याउने भनिएको थियो। मर्मत गरिएका तथा नयाँ बनिएका सीमा स्तम्भ पनि हराएका वा खोलाले बगाएका अवस्थामा सीमा क्षेत्रका बासिन्दा बीच दिनहुँ झडप वा विवादको स्थिति रहेको सीमा क्षेत्रका जनप्रतिनिधि बताउँछन्। भारतको बिहार राज्यसँग जोडिएको झापाको कचनकबल गाउँपालिकाकी उपप्रमुख निमसरी राजवंशीले खेती गरेको जग्गामा भारतीय सशस्त्र सीमा सुरक्षा बलको टोली आएर किसानका बाली काटिदिने गरेको बताइन्। अहिले यसपालिको चाहिँ भर्खरैको घटना, अस्तिको घटना, मकै रोपेको छ, सबै मकै फल्न आँटेको मकै पारीको सशस्त्रले ल्याएर सबै भत्काइदियो। अनि झनै त्यहाँ दुईतर्फ विवाद हुने त्यस्तो सम्भावना थियो होइन। जानकारी पनि गरायौँ, सशस्त्रलाई पनि ती हाम्रो थाहा छ। मेची नगरपालिका क्षेत्रमा पर्ने 73 वटा सीमा स्तम्भ हराएका नगरपालिकाका प्रमुख विमल आचार्यले बताए। झापाका प्रमुख जिल्ला अधिकारी छविराज रिजालका अनुसार राज्यको माथिल्लो तहबाट आदेश भए मात्र तल्लो तहले सीमा क्षेत्रमा काम गर्ने वातावरण बन्छ। यो टिमले काम गर्नको निमित्त माथिल्लो तहदेखि नै काम गर्ने वातावरण चाहिँ बनाइनु पर्ने हुन्छ। माथिल्लो तहका कमिटीहरूको बैठक चाहिँ समयमा बसेर त्यसले हामीलाई काम गर्ने वातावरण बनाइदियो भनेदेखि हामीले काम गर्न सक्छौँ। सीमाविद बुद्धिनारायण श्रेष्ठले केपी ओली प्रधानमन्त्री भएको बेला नेपालले कालापानी, लिम्पियाधुरा तथा लिपुलेक क्षेत्रलाई समेटेर चुच्चे नक्सा बनाएकोमा भारत रिसाएको हो कि भन्ने आफूलाई लागेको बताए। पोलिटिकल्ली पनि अब यही नक्साका कारणले गर्दाखेरि दुई देशको सम्बन्धमा चाहिँ अलिकति चिसोपना जस्तो आएको छ। चुच्चे नक्सा त आफ्नो ठाउँमा छ, राजनीतिक कूटनीतिक तहबाट सरकार अगाडि बढ्नुपर्छ। नेपाल भारतका उच्च अधिकारीहरू बीच सीमा विषयमा प्रत्येक वर्ष 2 वटा बैठक बस्ने निर्णय भए पनि सेप्टेम्बर 2019 यता त्यस्ता बैठक बस्न नसकेको नापी विभागका सीमा शाखा प्रमुख तथा प्रमुख नापी अधिकृत हरिशरण नेपालले जानकारी दिए। उमाकान्त खनाल, BBC, झापा। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र स्वेच्छा राउत। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेका छन्। तपाईका विचारमा देउवा सरकारका उपलब्धिहरू के हुन् र यसले के गर्न सकेन? कृपया लेख्नुहोस्। प्राप्त प्रतिक्रिया मध्ये केहीलाई प्रस्तुत गर्दैछौं। सुभाष चन्द्र भण्डारीले लेखेका छन्, शेरबहादुर देउवाको आफ्नै इतिहास र विषम परिस्थितिमा बनेको गठबन्धन सरकारबाट ठूला काण्ड नहुन् भन्ने बाहेक नेपाली जनताको अपेक्षा खास थियो जस्तो लाग्दैन। यद्यपि एमसीसी संसदबाट अनुमोदन गराउनुलाई उनले ठूलै उपलब्धिको रूपमा लिएका छन्। उपकार ढकालको भनाइ छ, सत्तामा पुग्ने अनेकन सपना देखाउने तर काम गर्न नसक्ने परिपाटी नेपालको विडम्बना नै हो। सरकारले विकास बजेट खर्च गर्न नसक्दा अर्थतन्त्र धरापमा परेको छ। जनताका मुद्दासँग सम्बन्धित अनेकन कानून निर्माण हुन सकेका छैनन्। जनतालाई मूर्ख बनाई भोट कसरी बटुलौं भन्ने ध्याउनमा मात्र देखिन्छ यो सरकार। दीपक कटवाल लेख्छन्, जुन उद्देश्यका साथ गठबन्धन सरकार बनेको हो त्यो अनुसार काम भएन। 6 प्रदेशमा गठबन्धनको सरकार रहे पनि भागभण्डामा मन्त्रालय थपिनु, मूल्यवृद्धि रोक्न नसक्नु, न्यायालय ठप्प हुँदा समयमा समाधान नखोज्नु, भ्रष्टाचार रोक्न नसक्नु, निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्नु, प्रतिपक्षीसँगको सम्बन्ध सुधारेर संसद खोल्न नसक्नु, हराएको भनिएको कोभिड खोप खोज्न नसक्नु, भारतले अतिक्रमण गरेको लिम्पियाधुरासम्मको भूमि फिर्ता ल्याउन नसक्नु, विकासको काममा सिन्को भाँच्न नसक्नु आदि कमजोरी हुन्। गरेको भनेको विवादित एमसीसी पास गरे,
स्थानीय तहको चुनाव घोषणा गरे, कोभिड खोप केही मात्रामा सहज बनाए। निरज पन्तको धारणा छ, मलाई त देउवा सरकारले खासै उपलब्धि हासिल गर्न सफल भएको जस्तो लागेन। उनको एउटा उपलब्धि भनेको MCC पारित गर्नु र लगभग सबै जनतालाई कोभिड खोपको पहुँचमा पुर्याउनु नै जस्तो देखिन्छ। इन्द्र कुमार श्रेष्ठ लेख्छन्, बेरोजगारी घटेन, आर्थिक वृद्धि दर बढेन, भ्रष्टाचारीलाई कारबाही भएन, शासन उसरी नै चल्यो, सुशासन भएन। खै के छ र त्यस्तो उल्लेख्य काम? अब त्यही MCC पास गर्नुलाई उपलब्धि मान्ने त होला नि। पूर्ण रेग्मीको भनाइ छ, कोरोना भाइरस विरुद्धको खोप सर्वसाधारणलाई सहज रूपमा लगाउनु नै देउवा सरकारको मुख्य उपलब्धि हो। काम गरी देखाउने प्रशस्त अवसर हुँदा हुँदै पनि खासै उपलब्धिमूलक काम भने गर्न सकेको छैन। जोड बल गरेर MCC पास गराउन सफल भए यो उपलब्धि हो कि होइन भन्ने कुरा भविष्यमा यसले राष्ट्र र जनतालाई कस्तो प्रभाव पार्छ भन्ने कुराले निर्धारण गर्नेछ। नारायण खनाल लेख्छन्, देउवा सरकारको प्रमुख उपलब्धि भनेको MCC अनुमोदन नै भयो। आम सर्वसाधारणले प्रत्यक्ष अनुभूति गर्ने गरी त यो सरकारको उपलब्धि के नै भयो र? प्रधानमन्त्री देउवालाई गठबन्धन पार्टी महाधिवेशन र MCC बाहेक अरू सोच्ने समय नै मिलेन। नेपालमा जुन सरकार आए पनि त्यस्तै हो। ट्विटरमा हरि अंशुमालाको मत यस्तो छ, आम जनताले महसुस र सम्झिरहनुपर्ने गरी कुनै खास र नयाँ उपलब्धिमूलक भन्दा पनि जसोतसो केपी शर्मा ओली विरुद्धको गठबन्धन ठिकाउनु नै यसको उपलब्धि मान्नुपर्ने देखियो। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। युक्रेनमा लडाईँ जारी रहँदा राजधानी किएभका बाहिरी भागहरू थप आक्रमणमा परेका छन्। युद्ध चलिरहँदा रुस र युक्रेनी प्रतिनिधिमण्डल तेस्रो चरणको वार्तामा जुटेका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। युक्रेनका अनुसार इर्पिनबाट 2000 मानिसहरू निस्कन सफल भएका छन्, जसले पछिल्ला दिनहरूमा भीषण आक्रमणको सामना गरिरहेको छ। नजिकैको होस्टोमेलका अधिकारीहरूले बताए अनुसार ब्रेड र औषधिहरू बाँडिरहेका बेला मेयर युरी पिलिपको गोली लागेर मारिएका छन्। जारी आक्रमणका बीच रुसी र युक्रेनी प्रतिनिधिमण्डल तेस्रो चरणको वार्तामा जुटेको युक्रेनी राष्ट्रपतिका सल्लाहकार मिखाइल पोडोलियाकले जानकारी दिए। टर्कीका विदेश मन्त्री मेभलुट चुभुसोलुका अनुसार युक्रेनी र रुसका विदेश मन्त्री बीच पनि बिहिबार भेटवार्ता हुँदैछ। उनका अनुसार रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभ र युक्रेनी विदेश मन्त्री दिमित्री कुलेबा बीच टर्कीको अन्टालिया स्थित कूटनीतिक फोरममा साइडलाइन वार्ता हुनेछ। भेटवार्तामा टर्किस विदेश मन्त्री चुभुसोलु पनि सहभागी हुनेछन्। दुई पक्षबीच भएका अहिलेसम्मका सम्पर्कहरूले कुनै परिणाम दिन सकेका छैनन्, किनकि रुसले भनेको छ उसका मागहरू युक्रेनले पूरा गरेमा उसले जुनसुकै बेला उसकै शब्दमा कारबाही रोक्न सक्छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले क्राइमिया रुसको भूभाग भएको अनि डोनेस्क र लुहान्स्क स्वतन्त्र राज्य हुन् भन्ने कुरालाई युक्रेनले मान्यता दिनुपर्ने बताएका छन्। युक्रेनकी उपप्रधानमन्त्री इरिना भेरिस्चुकले रुसले प्रस्ताव गरेका 6वटा मानवीय करिडर आफ्ना लागि अस्वीकार्य भएको बताएकी छन्। शरणार्थीहरूलाई बेलारुस वा रुस पठाउन बाटो खोलिदिने रुसको प्रस्ताव पूर्णतया अनैतिक भएको युक्रेनले बताएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट। रुसले प्रस्ताव गरेका 6वटा शहर मध्ये मारिउपोल र सुमीमा मात्र रुसका अरू स्थान जान सक्ने मार्गहरू छन्। अन्यत्रका मार्गहरू रुस वा बेलारुस जान्छन्। यो युद्धमा बेलारुसले मस्कोलाई साथ दिएको छ। मानवीय करिडर खोल्ने उक्त तरिका अस्वीकार्य भएको बताउँदै उप प्रधानमन्त्री भेरेस्चुकले भनिन्, हाम्रा नागरिकहरू विमानबाट अन्ततः रुस लगिनका लागि किएभबाट बेलारुस जाँदैनन्। आइतबार राति रुसले स्थानीय समय अनुसार सोमबार बिहान 10 बजेदेखि अस्थायी युद्धविराम गर्ने भन्दै एउटा पत्र पठाएको थियो। युक्रेनले विशेष गरी मानिसहरूलाई रुसबाट टाढा पश्चिमी युक्रेनतिर जान दिने बाटो खोलिदिनुपर्ने भन्दै ती मार्गबारे आफ्नो शर्तसहित प्रत्युत्तर दियो। युक्रेनी उप प्रधानमन्त्रीले अमेरिका, युके र फ्रान्सलाई ती मार्ग स्थापना गर्न सघाउन आग्रह गरेकी छन्। युक्रेनी राष्ट्रपतिका एक प्रवक्ताले युक्रेनी नागरिकलाई युक्रेनी भूमिबाटै अन्यत्र जान दिइनुपर्ने बताएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका प्रवक्तालाई उद्धृत गर्दै रोयटर्स समाचार संस्थाले लेखेको छ, जनताको पीडालाई टेलिभिजनमा देखाउने तस्बिरका रूपमा प्रयोग गरिन्छ, यो पूर्ण रूपमा अनैतिक काम हो। उनको लिखित सन्देशमा भनिएको छ, उनीहरू युक्रेनका नागरिक हुन् जोसँग यहाँको भूमि छोड्ने अधिकार हुनुपर्छ। यसअघि रुसले युक्रेनका सर्वसाधारण नागरिकलाई अन्यत्र जान दिनका लागि बाटो खोलिदिने बताएको थियो। रुसले ठूलो आक्रमण गरिरहेका किएभ, खार्किभ, मारिउपोल र सुमी शहरबाट मानिसहरूलाई बाहिर जान दिइने बताएको हो।
अब देशभित्रकै केही प्रसङ्गहरू। बाँकीका स्थानीय तहले बाल विवाह न्यूनीकरण गर्न र छात्रालाई विद्यालयमा टिकाइराख्नका लागि साइकल वितरण कार्यक्रम सञ्चालन गरेका छन्। केही पालिकाले आफ्नै बजेटमा र केहीले प्रदेश सरकारको सहयोगमा साइकल वितरण कार्यक्रम सञ्चालन गरेका छन्। यस कार्यक्रमले माध्यमिक तहमा अध्ययन गर्ने बालिकाहरूको संख्या वृद्धि भएको जनप्रतिनिधिको भनाइ छ। साइकल पाएपछि घरको काम सकेर छोटो समयमा विद्यालय पुग्न सजिलो भएको छात्राहरूको भनाइ छ। नेपालगञ्जबाट बिमला चौधरीको रिपोर्ट सुनौ। राप्ती सोनारी 2 अगैया घर भएकी सुषमा थारू वडा नम्बर 3 मा रहेको सरस्वती माध्यमिक विद्यालयमा हाल कक्षा 12 मा पढिरहेकी छन्। उनलाई घरको सबै काम सकेर मात्र विद्यालय जाने समय छुट्याउनु पर्ने हुन्छ। यसअघि हिँडेर विद्यालय पुग्न करिब 1 घण्टा समय लाग्ने गरेकोमा अहिले साइकल पाएपछि सहज भएको सुषमा बताउँछिन्। खाना पकाउने अनि भाँडा धोइदिने, घरहरू बढाल्ने, गाईहरूलाई घाँस काट्ने, त्यही काम हुन्छ। समयको बचत भएको छ, हिँड्नु पर्दैन। अहिले साइकलमा छिटो पुगिन्छ। बिहान ट्युसन पढ्ने हुन्थ्यो, ढिलो भइजान्थ्यो, त्यही भएर आज छिटो भएको छ। सुषमा जस्तै उर्मिला चौधरीलाई पनि कामको बोझले गर्दा विद्यालय समयमा पुग्न नसक्ने समस्या थियो। अहिले साइकल पाएपछि घरको काम सकेर पनि समयमै विद्यालय पुग्ने गरेको उर्मिला बताउँछिन्। भाइ एउटा मात्रै छ, दिदी बहिनी भएपछि त काम गर्नु पर्यो। पहिला त साइकल लाउँदाखेरि अलि ढिलो नै भइहान्थ्यो, कहिलेकाहीँ 5-6 मिनट जति ढिलो हुन्थ्यो। अहिले चाहिँ सजिलो भएको छ, काम सकेर जान साइकलमा। साइकल किन्न नसक्दा कतिपय बालिकाहरूले विद्यालय जान छोडेको अभिभावकहरू बताउँछन्। यो कार्यक्रमले आय स्तर कमजोर भएका परिवारलाई सहज भएको उनीहरूको भनाइ छ। स्कुल जानलाई सजिलो भयो, छोरीको अलिक खुट्टाको कमजोरी छोरी छ, राम्रो भयो। अवस्था कमजोर हुने मान्छेलाई त खुब राम्रो भयो नि त। अब साइकलबाट सबै कामलाई सजिलो होला, किन्न सकिन्न, अब हामी गरिब छौँ। सुरुमा 700 साइकल खरिद गर्ने योजना बनाए पनि कार्यक्रम सञ्चालन गर्न थालेपछि विद्यार्थीको संख्या बढेर 1217 पुगेको गाउँपालिकाले जनाएको छ। विद्यालय छोडेका छात्रालाई पुनः विद्यालयमा फर्काउने र टाढा रहेका बालिकाहरूलाई नियमित विद्यालय आउन सक्ने वातावरण मिलाइदिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूको भनाइ छ। सानो क्लासमा चाहिँ धेरै विद्यार्थी बालिकाहरू मात्रै हुन्थे, तर माथि जाँदा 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 त्यसपछि चाहिँ बालिकाको संख्या चाहिँ कम हुँदै जाने। त्यस कारणले पनि हामीले के सोच्यौं भने अब यिनी विद्यार्थीहरूलाई प्रोत्साहन गर्नुपर्छ। हामीले जुन चाहिँ साइकल वितरण गर्यौं 11 र 12 क्लासका धेरै संख्या पहिलाको भन्दा अहिले चाहिँ विद्यार्थीहरूको संख्या चाहिँ बढेको अवस्था चाहिँ छ। हामीले साइकल दिएपछि पढ्न आउँछन् भन्ने जुन हाम्रो चाहिँ सोच थियो, ठ्याक्क त्यो दुईटैको सोच एउटै चाहिँ भयो। त्यसले गर्दा यो कुरा पनि एउटा चाहिँ सुधार भएको छ। गाउँपालिकाले आफ्नै बजेटमा गत वर्ष सुरु गरेको यो कार्यक्रम कोरोना भाइरसको महामारीले स्थगित भएपछि यस वर्ष सञ्चालन गरिएको हो। 1217 वटा साइकल खरिदका लागि 90 लाख बजेट खर्च भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर शाहीले जानकारी दिए। यसअघि मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत बाँकेको नरिनापुर गाउँपालिकाले प्रदेश सरकारको सहयोगमा 50 लाख बजेटमा कक्षा 6 देखि 12 सम्म अध्ययनरत 502 जना छात्रालाई साइकल वितरण गरेको थियो। जानकी गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाले पनि आफ्नै बजेटमा छात्राहरूलाई साइकल वितरण गरेका थिए। बिमला चौधरी, BBC नेपालगञ्ज। अब आजको अन्तिम प्रसंग। अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा संविधानमा छ व्यवहारमा छैनको अवस्थाले नेपाली महिलाहरूको चेतना, पहुँच र अवसर स्थापित हुन नसकेको महिला अधिकारका क्षेत्रमा कार्यरतहरूले बताएका छन्। सामाजिक न्याय र लैंगिक समानता, दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय नाराका साथ भोलि 8 मार्चका दिन 112औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउन सरकारले संघीय, प्रादेशिक तथा स्थानीय तहका सम्पूर्ण निकायलाई आह्वान गरेको छ। यसपालिको नाराले कोही पनि महिला कुनै पनि बेला कसैबाट पनि अन्यायमा पर्न नहुने सन्देश दिने भन्दै अन्यायको सिलसिला रोक्न घरदेखि नै महिलामाथिको दमन र विभेद अन्त गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले अनुरोध गरेकी छन्। थप चर्चा गर्दैछिन् मतिना त्वाना बासु। श्रीमानको लात दिनेको भातसरी भयो भन्छन् कृष्णमाया। भने जति दाइजो नल्याएको निहुमा घरबाट निकालिएकी राधिका घर न घाटको भएको सुनाउँछिन्। 3टा छोरी पाइसकिन्। गर्भमा बसेको बच्चो छोरो नभए ज्यानको आस मारेको बताउँछिन् रीता। श्रीमान विदेशमा, आफू घरमा, घरको काम जति गर्दा पनि परिवारको माया साथ नपाएको बताउने कमलाको दुःख पनि उस्तै छ। मेलम्चीको बाढीले बगाएको घर उभ्याउन नसके पनि शर्मिलाको पीडाको पहाड भने अग्लिँदै गएको छ। अब यत्रो महिना भइसक्यो, अब हिम्मत हार्दिन, आफै गर्छु भनेर गरिरहेको, त्यही पनि सकेन। अब आफ्नो बच्चाहरू पनि यता छैन, सबै मामा घरमा लडिरहेका छ। बच्चासँग छुट्नु पर्दा पनि अलिक कस्तो हुँदो रहेछ कि। यी त प्रतिनिधि पात्र र घटना मात्र हुन्। यस्ता असंख्य पात्र र घटना हाम्रै वरिपरि, हाम्रै समाजमा छन्।
जसलाई आफू महिला हुँ भन्ने थाहा छ, महिला दिवस थाहा छैन। पीडा छ, त्यो न्याय या अन्याय थाहा छैन। यस्ता महिला विकट गाउँ घरमा मात्र होइन, शहरका गल्ली र ऊँचा घरहरूमा पनि छन्। उनीहरूको लागि सुनिश्चित गरिएको सामाजिक न्याय संविधानमा छ, अभ्यासमा खासै छैन भन्छन् अधिवक्ता सबिन श्रेष्ठ। न्याय पनि कन्टेक्चुअल हुनुपर्छ भन्ने विषय हो। सोसियल जस्टिस भनेको चाहिँ सोसाइटीको डाइनामिक्सहरू हेरेर पछि पारिएका चाहिँ सोसियल्ली जुन चाहिँ एक्सक्लुडेड वर्गहरूलाई हेरेर उनीहरूले पनि पहुँच हुने गरेर न्याय दिनु पर्यो भन्ने हो। 2+2=4 भने जस्तो विषय त होइन यो। सोसियल जस्टिसलाई अब विद्वानहरूले आफ्नो कन्टेक्स्टमा आफ्नो किसिमले चाहिँ यसलाई चाहिँ परिभाषित गरेको छ। महिलामाथिको अन्याय स्वाभाविक हो भन्ने मानसिकता घर परिवार हुँदै राष्ट्रको उच्चतम तहसम्म मौलाएको देखिन्छ, जुन स्वीकार्य छैन भन्दै 112औं अन्तर्राष्ट्रिय महिला दिवसको लागि सामाजिक न्याय र लैंगिक समानता, दिगो विकासको सुनिश्चितता नारा तय गरिएको महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी बताउँछिन्। सामाजिक न्याय चाहिँ कायम हुनु पर्यो र समतामूलक समाजको के चाहिँ व्यवस्था हुनु पर्यो, महिला पुरुष समान हुनु पर्यो। त्यो हरेक क्षेत्रमा घरदेखि राज्य सत्तासम्म सामाजिक न्यायको सिद्धान्त लागू भयो भने अनि बल्ल कल्याणकारी राज्य बन्छ, समतामूलक समाजको निर्माण हुन्छ। यही सोचका साथ हामीले चाहिँ त्यो नाराको तय पनि गरे हौं। सामाजिक न्याय लाभ नपाउनेका लागि लाभ, अवसर नपाउनेका लागि अवसर, संरक्षण विहीनहरूको लागि संरक्षण पाउने कुराहरूको अनुभूति हो। सामाजिक न्याय भनेको समाजमा सम्पत्ति, अवसर र सुविधाको लागि समान पहुँच हो भन्दै अधिवक्ता सुजन पन्त नेपालको संविधानमा पटक पटक यसको सुनिश्चितता उल्लेख गरेको बताउँछन्। हाम्रो संविधानको थिम भनेकै सोशल जस्टिस र इन्क्लुजन हो। जो पछाडि परेको छ उनीहरूलाई चाहिँ एकदमै अपलिफ्ट गर्छु भन्ने इन्टेन्सनले आएको संविधान हो हाम्रो, होइन। संविधानले सोचेको कुराहरू चाहिँ एकदमै राम्रो छ, होइन। विशेष गरी सामाजिक न्यायको पर्सपेक्टिभबाट हेऱ्यो भने देखिन्छ पनि त्यो, होइन। अहिले त संवैधानिक नीतिहरू दिँदा पनि प्रतिनिधित्व भयो कि भएन भनेर क्वेसन गर्ने कुराहरू छ। अधिकार माग्ने ठाउँ चाहिँ धेरै छन्, यो विशेष गरी धारा 42 सरकारलाई टेकेर। महिला अधिकार कर्मी सरू जोशी सरकारी नाराको अर्थपूर्ण रूपान्तरणमा चुनौतीको चाङ देख्छिन्। अब सामाजिक न्याय भन्ने कुरा नारा मात्र सीमित नरहिकन यथार्थमा गर्नलाई एउटा दलितकोमा, एउटा मुस्लिम महिलाकोमा, अपाङ्गता भएकोमा मात्र सामाजिक न्यायको कुराहरू चाहिँ अझ बढी कुराहरू चाहिँ हेर्न पर्ने हुन्छ। गाउँहरूमा असुरक्षित रोजगारी भएको ठाउँहरू उहाँहरूले चाहिँ अब यो सामाजिक न्याय हुनुपर्छ भनेर भन्नुभयो, यो राम्रो पनि हो, सुनिश्चित गर्नुपर्छ भनेर। अब सुनिश्चित गर्नुपर्छ भन्ने अवधारणालाई रूपान्तरण कसरी गर्ने भन्ने चाहिँ चुनौतीको कुरा हो जस्तो लाग्छ मलाई। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली पुरुषको संलग्नता बिना महिलाले सामाजिक न्याय पाउन नसक्नेमा पक्का छिन्। पुरुषहरूले पनि यो कुरालाई रियलाइज गर्नु पर्यो। किन भन्दाखेरि समाजको नेतृत्व गर्ने भनेको, परिवारको नेतृत्व गर्ने भनेको पहुँचको हिसाबले, स्रोत साधनको हिसाबले, हैसियतको हिसाबले पुरुषहरू नै भएको हुनाले पुरुषहरूले नै महिलाहरूलाई चाहिँ त्यो अवसर प्रदान गर्नुपर्छ, महिलाहरूलाई न्याय गर्नुपर्छ भन्ने खालको सोचको विकास गराउन हामीले सक्यौं भनेदेखि महिलाहरूले सामाजिक न्याय प्राप्त गर्न सक्छन्। 112औं अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको सन्देश यस्तो छ। महिला र पुरुष दुईटै मानव हुन् भन्ने सोचका साथ व्यवहार गर्नको निमित्त र तपाईँ एकजना घरबाट गर्नुभयो भने त्यसले मानव सभ्यतामै परिवर्तन हुन सक्दछ। त्यस कारणले घरबाटै समानताको सुरुवात गरौँ। कसैले कसैलाई होच्याएर कसैले कसैलाई अपमान नगरौँ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। पछिल्लो समय आफूमाथि दुर्व्यवहार र हिंसा गर्ने विरुद्ध बोल्न सक्ने, न्याय अन्याय छुट्याउन सक्ने अनि पहिचान, पहुँच, प्रतिनिधित्वको अर्थपूर्ण सुनिश्चितता खोज्ने महिलाहरू बढ्न थालेका छन्। म तिना तनाबासु, BBC काठमाडौँ। हस्त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।